जापानिज इन्सेफलाइटिस भनेको चाहिँ एक किसिमको भाइरल रोग हो, जसरी डेङ्गी हुन्छ यो पनि एक किसिमको भाइरल रोग हो, र यसको यो सार्ने भनेको चाहिँ लामखुट्टेको टोकाइबाट सर्ने हुन्छ। यसले चाहिँ विशेष गरी अब यो जापानिज इन्सेफलाइटिस भनेपछि जापानमा 1800 शताब्दीमा देखिएको यो रोग हो, र तपाईँको यसले विशेष गरी मस्तिष्कमा असर गर्ने हुन्छ र मस्तिष्क सम्बन्धी समस्याहरू उत्पन्न गर्ने हुन्छ। यसको जोखिम विशेष गरी 15 वर्ष मुनिका बालबालिकाहरूलाई बढी हुन्छ, तर यो कुनै पनि उमेरसम्म देखा पर्न सक्छ। यो चाहिँ विशेष गरी यसको चक्र चाहिँ पानीमा बस्ने पन्छी र बङ्गुर सङ्गुरमा चाहिँ कम्प्लिट हुने हुन्छ। सङ्क्रमित पशु पन्छीलाई टोकेको लामखुट्टेले मानवलाई टोकेको बेलामा मात्र यो सर्न सक्छ, र यदि कुनै पनि सङ्क्रमित व्यक्तिलाई लामखुट्टेले टोकेको छ र अर्को स्वस्थ व्यक्तिलाई टोकेको छ भने चाहिँ त्यो फेरि सङ्क्रमण फैलिन सक्ने सम्भावना चाहिँ कम हुन्छ। विशेष गरी ज्वरो आउने होइन, सुरुमा टाउकोहरू दुख्ने, पेट सम्बन्धी समस्या हुनसक्ने होइन, अरू भाइरल रोग जस्तै किसिमको लक्षणहरू देखा पर्न सक्छ, तर पछि यसले मस्तिष्कमा असर गरिसकेपछि चाहिँ तपाईँको उल्टी बारम्बार भइराख्ने, त्यस्तै गरी तपाईँको टाउको बेसकरी दुख्ने, ज्वरो ठुल कडा किसिमको ज्वरो आउने, घाँटी अरोरो हुने, त्यो सँगसँगै चाहिँ कसै कसैलाई मृगीहरू पनि आउन सक्ने हुनसक्छ, कसै कसैको होस पनि कम हुँदै जान सक्ने अवस्थाहरू हुनसक्छ। कुन हिसाबले यसले यो भयावह छ भन्दाखेरि, यसमा चाहिँ यो यसको चाहिँ खासै उपचार पनि हामीसँग छैन, औषधि यसको लागि नै भनेर बनेको छैन। हामीले सपोर्टिभ भन्ने सपोर्टिभ उपचार मात्र दिने हो, र यसमा चाहिँ तपाईँको 30%भन्दा बढीको मृत्यु हुनसक्ने सम्भावना हुन्छ। मस्तिष्क नै यो जापानिज इन्सेफलाइटिसको कारणले मस्तिष्कमा नै असर परेको अवस्थामा चाहिँ, जापानिज इन्सेफलाइटिस नै भएको अवस्थामा चाहिँ मृत्यु चाहिँ हाई हुन्छ। यसबाट बस्ने भनेको लामखुट्टेको टोकाइबाट बस्नु पऱ्यो सबभन्दा पहिले चाहिँ, एक नम्बरमा लामखुट्टेको टोकाइबाट बस्नलाई, जसरी अरू यो लामखुट्टेको टोकाइबाट सर्ने रोग डेङ्गी मलेरिया भयो, त्यस्तै गरी हामीले सबभन्दा पहिले त लामखुट्टेको बसोबास गर्ने स्थानलाई चाहिँ हामीले नाश गर्न सक्नु पऱ्यो, र त्यो सँगसँगै चाहिँ यो व्यक्तिगत हिसाबले चाहिँ तपाईँले लामो बाहुला भएको कपडाहरू लगाउने, घरबाट बाहिर निस्किँदाखेरि अनि सकेसम्म अब एक्सपोज छालाहरूमा चाहिँ तपाईँको लामखुट्टेले नटोक्ने खालका बजाना पाइने क्रिमहरू हुन्छन्, त्यो क्रिमहरू प्रयोग गर्न सकिन्छ, र सुत्दाखेरि झुलको प्रयोग गर्न सकिन्छ। र सँगसँगै हाम्रो नेपाल सरकारको कार्यक्रममा पनि 12 महिनाको बेलामा चाहिँ जापानिज इन्सेफलाइटिसको खोप लगाइन्छ, त्यो खोप पनि लिनु पऱ्यो।